नेपालमा बाँदर जङ्गली बदेल र हात्तीले पनि दुःख दिए जस्तै बोत्सवानामा पनि हात्तीले सर्वसाधारणको दैनिकीलाई निकै अप्ठ्यारोमा पारिरहेको छ बोत्सवानाको सरकार एकातिर हात्ती व्यवस्थापनसँग जुधिरहेको छ भने अर्कातिर यसैका कारण उसको जर्मनीसँग चर्काचर्की परेको छ बोत्सवानाका राष्ट्रपतिले जर्मनीलाई हात्ती लगाइदिने चेतावनी नै दिएका छन् वन्यजन्तु संरक्षण सम्बन्धी एउटा विवाद चर्केपछि बोत्सवानाका राष्ट्रपतिले बिस हजार हात्ती जर्मनी पठाउने चेतावनी दिएका हुन् यो वर्षको सुरुतिर जर्मनीको पर्यावरण मन्त्रालयले आँखे टोपहार आयातमा अझ कडाई गरिनुपर्ने बताएको थियो यसैबारे जर्मन सञ्चार माध्यमसँग कुरा गर्दै बोत्सवानाका राष्ट्रपति मोख्त्सी मासेसीले जर्मनीको निर्णयले आफ्नो देशका जनतालाई गरिब बनाउने बताए संरक्षण अभियानका कारण हात्तीको संख्या निकै बढेको र तिनको नियन्त्रण गर्न सिकारले सघाउने उनको तर्क थियो जसरी तपाईँहरूले हामीलाई भन्न खोज्नु भएको छ त्यसरी नै जर्मन नागरिकहरूले ती जीवसँग बस्नुपर्छ जर्मन पत्रिका विल्डसँग उनले भने यो कुनै ठट्टा होइन बोत्सवानामा विश्वभरि भएका मध्ये एक तिहाई अर्थात् एक लाख तिस हजारभन्दा बढी हात्ती छन् यी हात्तीलाई बोत्सवानामा ठाउँ पुग्दैन मासिसीले हात्तीका बथानले जनधनमा क्षति पुर्याउने र अन्नपात खाएर दुःख दिने गरेको बताए हात्तीको सङ्ख्या कम गर्ने प्रयासमा बोत्सवानाले छिमेकी देश एङ्गोलालाई आठ हजारवटा र मोजाम्बिकलाई सयौँ हात्ती दिएको थियो हामी जर्मनीलाई त्यस्तो उपहार दिन चाहन्छौँ चा। उनले भने तर नाइ भन्ने उत्तर आफूले नखोजेको उनले बताए बोत्सवानाले सन् दुई हजार चौधमा शिकारमाथि प्रतिबन्ध लगाएको थियो तर स्थानीय समुदायबाट दबाव आएपछि दुई हजार उन्नाइसमा प्रतिबन्ध फिर्ता गरियो अहिले त्यहाँ शिकारका लागि वार्षिक कोटा तोकिन्छ अधिकारीहरूका अनुसार त्यहाँबाट स्थानीय समुदायहरूले आय आर्जन गर्न पाउँछन् अनि शिकारका लागि अनुमति लिएको हुनुपर्ने भएकाले त्यो नियन्त्रित हुन्छ सरकारले हात्ती मारेर त्यसको मासु घरपालुवा जनावरलाई खानाका रूपमा दिने योजनाबारे विचार गरेको थियो ह्युमन सोसाइटी इन्टरनेसनलले सन् दुई हजार एक्काइसमा प्रकाशित गरेको प्रतिवेदनका अनुसार जर्मनी इयुमा अफ्रिकी हात्तीको शिकार गरेर बनाएका सामान र समग्रमा सबै आँखे टुपहारको सबैभन्दा ठुलो आयातकर्ता हो अस्ट्रेलिया फ्रान्स र बेल्जियमले पनि आँखे टुपहारको व्यापारमा प्रतिबन्ध लगाएका छन् मार्च महिनामा युकेका सांसदहरूले पनि त्यस्तो प्रतिबन्ध लगाउने पक्षमा मतदान गरेका थिए